रोटरी क्लब अतिरोतम देवदह वर्ष 2021 का अनुहार प्रेसिडेंट रोटरी अर्जुन गुरुङजी ले विधिगत रूप में प्रेसिडेंट भैर कोलार लगन भ हाथ बड़ा कोलार लगाई सकूक विधिगत रूप में तब देखना सकूँ कंग्रेचुलेसन रोटरी अर्जुन गुरुङजी फर द बिंग प्रेसिडेंट फर रोटायर 2021। थैंक यू सो मच। त्यसैगरी चाका सबै सबैले पनि पालन गरिदिनुका लागि हाम्रो माननीय कला प्रतिभा पुरस्कार गरेका आदरणीय गोपाल सारी भइदिनुको लागि क्लबका पूर्वाध्यक्ष क्लबको वैधानिक चार्टर सर्टिफिकेट पनि यहाँ प्रदान गरेर लानु भएको छ। अर्जुन गुरुङजी कि हर्षोल्लासको साथ न्यू प्रेसिडेन्ट फर द इयर 2020 and 2021। थैंक यू सो मच। रोटरी क्लब तिरुत्तम देवदह वर्ष 2021 का सचिव रमा गैरेजू रोटरी क्लब अफ तिरुत्तम देवदह को यो आठौं पदस्थापना एवं धन्यवाद ज्ञापन कार्यक्रम का अध्यक्ष रोटरी क्लब अफ तिरुत्तम देवदह वर्ष 2021 का अध्यक्ष देवदह का एउटा होनहार युवा व्यवसायी अर्जुन गुरुङजी र उहाँसँगै मञ्चमा आसीन उहाँको धर्मपत्नी चिन्मया गुरुङजी भर्खरै निवर्तमान हुनुभएका रोटरी क्लब अफ तिरुत्तम देवदहका वर्ष 2019 का अध्यक्ष एउटा युवा व्यवसायी दिव्य सत्याल र उहाँको धर्मपत्नी वन्दना अर्यालज्यू कार्यक्रममा विशिष्ट अतिथिको रूपमा मञ्चासीन एजी रोटरियन क्षमानन्द भूषालज्यू मञ्चमा आसीन रोटरी क्लबका केन्द्रीय सहसचिव एउटा युवा लक्ष्मण खरेलज्यू मञ्चमा अतिथिकै रूपमा आसनग्रहण गर्नुभएका लायन्स क्लब अफ देवदहका चार्टर प्रेसिडेन्ट रेडियो देवदहका अध्यक्ष देवदह नगरपालिकाका एउटा शैक्षिक र सामाजिक व्यक्तित्व आदरणीय विष्णु पौडेलज्यू रोटरी क्लब अफ देवदहका अध्यक्ष मेरा आदरणीय मित्र कुलप्रसाद पौडेलज्यू लायन्स क्लब अफ देवदहका अहिलेका अध्यक्ष आदरणीय शैक्षिक व्यक्तित्व रामबहादुर गुरुङज्यू देवदह व्यापार सङ्घका अध्यक्ष एवं आज कार्यक्रमका पनि अध्यक्षका पूजनीय पिता पुष्पबहादुर गुरुङ र उहाँको धर्मपत्नीज्यू र यो संस्थालाई स्थापना गरेर यहाँसम्म डोर्याउनु हुने संस्थापक अध्यक्षदेखि लिएर सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू दिव्य सङ्घका पूजनीय माता पिताज्यू र पूर्व अध्यक्षज्यूहरूको यहाँ उपस्थित हुनुभएका धर्मपत्नीज्यूहरू र यो रोटरी र रोटरीसँग आबद्ध रहनुभएका सम्पूर्ण पदाधिकारी सदस्यहरू सञ्चारकर्मी मित्रहरू सबैलाई म देवदह नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। नमस्कार। म सर्वप्रथम त यो संस्था एउटा अन्तर्राष्ट्रिय सम्बन्ध भएको एउटा अन्तर्राष्ट्रिय सम्बन्ध राख्ने महत्त्वपूर्ण संस्थालाई एउटा मातृत्व प्रदान गरेर देवदह नगरमा रोटरी क्लब अफ तिरुत्तम देवदहको नामबाट स्थापना गर्नका निमित्त हिजो महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने रोटरी साथीहरूलाई म देवदह नगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु र यसका संस्थापक अध्यक्ष लगायत अहिलेसम्म अध्यक्षको जिम्मेवारी वहन गरेर त्यो टिममा काम गर्ने सबैलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको त्यो क्रियाशीलताले वास्तवमा एउटा अध्ययन गर्दै गरेका व्यवसायमा लागेका पेसामा लागेका र चाहिँ नेतृत्व लिनका लागि कम्मर कसेर अगाडि बढ्नुभएका एउटा
जीवा युवाहरूलाई संकेत गर्ने उहाँहरूको जिम्मेवार युवा समता युवाहरू रोटरा क्लब अफ तिरोतामा देवदहको माध्यमद्वारा यो देशमा मात्रै होइन राष्ट्रिय रूपमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा समेत गौतम बुद्धको मावली क्षेत्र शान्तिका अग्रदूत जसलाई हामीले भन्ने गरेका छौँ गौतम बुद्धको मावली क्षेत्र देवदहको परिचित गराउन यो क्लब सफल भएको छ। यस मानेमा पनि महानगरपालिकाको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। 5 बजेबाट सुरु गरेको यो कार्यक्रम लगभग 8:30 अब 9 को तयारीमा छौँ। हामीहरू धेरै लामो समय कार्यक्रमले लिएको छ तथापि यो कार्यक्रम अत्यन्तै आफैमा रोचक छ। आफैमा एक किसिमको आत्मीयता एउटा विश्वास टिममा कसरी काम गर्नुपर्छ भन्ने एउटा उदाहरण पेश गर्न यहाँले सक्नुभएको छ। अध्यक्ष आफैमा सफल हुँदैन जबसम्म पुरै टिमको अध्यक्षमाथिको विश्वास स्थापित हुन सक्दैन। अध्यक्षलाई टिमले सहयोग गर्दैन तबसम्म अध्यक्षको मात्रै योजनाले सफलता पाउन सक्दैन। र अहिलेसम्म जसरी यहाँहरू एक आपसमा मिलेर एउटा टिममा काम गर्ने अभ्यास गर्नुभएको छ यो अभ्यासलाई अब यो क्लबभित्र मात्र सीमित नराखेर क्लबभन्दा बाहिर पनि यो टिमले सधैँभरि काम गर्ने एउटा अभ्यासको आरण्य गरोस्। विधिको शासनमा विश्वास गर्ने एक व्यक्ति एक कार्यकाल कति राम्रो विधि छ कति सौहार्दतापूर्वक यहाँहरूले एकले अर्कालाई पदस्थापन गराउनुहुन्छ र छोड्नुहुन्छ। यही विधि यही व्यवस्था हामीले बाहिर अन्य सङ्घ संस्थाहरूमा विशेष त देशलाई नै मूल धारमा स्थापित गर्ने जनता र देशको समृद्धिको कुरा गर्ने राजनीतिक पार्टीमा पनि यी कुराहरूलाई स्थापित गर्न सकियो भने निश्चित रूपमा त्यहाँ पनि विधिको शासनलाई स्थापित गर्न सकियो। अहिले कार्यक्रमको सुरुमै स्वागत गर्दा त्यतिखेर पक्षा गरेन उहाँले एकदमै राम्रो कुरा गर्नुभयो तर भन्दै गर्दा फेरि के भन्नुभयो भने क्लबमा कुनै किसिमको राजनीति हुने छैन। म आग्रह गर्न चाहन्छु यहाँहरू सबै पढे लेखेका धेरै सम्भावना बोकेका बहुप्रतिभाशाली होनहार देवदहका युवाहरू तपाईँहरू राजनीतिप्रति युवाहरूको वृत्तिशीलका कारणले राजनीतिक विचलन भएका अहिलेको युवाले बुझ्न सकेन र राजनीतिप्रति निराशा बोक्ने र निराशा पस्ने काम भयो भने धेरै ठुलो सङ्घर्षले प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र सही तरिकाले संस्कार हुन सक्दैन। आज तपाईँ हामी जे छौँ राजनीतिकै कारणले छौँ तर राजनीतिभित्र रहेका विकृतिहरू राजनीतिभित्रको विसङ्गतिहरू राजनीतिभित्रका खराब चरित्रहरूलाई अन्त्य गर्ने जिम्मा पनि तपाईँ हाम्रो हो। राजनीति भनेको आफैमा चेतना हो राजनीति आफैमा परिवर्तन हो राजनीति आफैमा राष्ट्र र जनताका लागि र समग्र देशवासीका लागि एउटा सुखद सपना समृद्धिको सपना राष्ट्रियताको त्यो सपना बोकेर हिँड्ने भनेकै राजनीति हो। तर अहिले पछिल्लो समय हामी आइपुग्दा यहाँसम्म आइपुग्दा हिजो राजनीति गर्नेहरूप्रति समाजले हेर्ने दृष्टिकोण र आज राजनीतिमा लागेकाहरूका प्रति समाजले हेर्ने दृष्टिकोणमा जमिन आसमानको फरक आएको छ। त्यो फरक अझै दायरा बढ्दै गयो भने हामीले यो प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनताका हकहरू अधिकारहरू हाम्रा स्वतन्त्रताहरू यी धेरै दिन जीवित रहन सक्छ जस्तो मलाई लाग्दैन। आशा होइन आकर्षण हुनु पर्यो राजनीतिभित्र रहेको व्यतिथि र विसङ्गतिलाई चिर्न सक्ने त्यो साहस बोकेर सामाजिक योगदानमा भन्दा पनि कसरी रोटरीमा हामी गइसकेपछि काम गर्न जान्नुपर्छ सामाजिक सेवा पनि कसरी गर्ने यो प्लेटफर्म भन्नुभएको छ। हुन पनि मलाई लाग्यो यहाँहरू साँच्चै पढ्दै गरेका भाइ बहिनीहरू यसको वर्षभरिको सदस्यता शुल्क तिर्नका लागि पनि अरूसँग आश गर्नुपर्ने उमेरका भाइ बहिनीहरू मैले हुन त केही अत्यन्तै सफल उद्यमी व्यवसायी साथीहरू पनि यसमा हुनुहुन्छ जसले धेरै सामान आर्थिक सहयोग गर्नुभएको छ तर केही भाइ बहिनीहरू अध्ययन गर्दै गरेका हुनुहुन्छ जसले स्कुल जाँदै गर्दा बच्चा भाइ बहिनीहरू पनि यो क्लबको सदस्य हुनुहुन्छ। त्यस कारणले हामीले काम केही नयाँ गर्नु पर्दैन विचार फरक फरक दृष्टिकोण फरक फरक सोचहरूलाई एकै ठाउँमा ल्याएर एउटा निष्कर्षमा पुगेर यो हाम्रो साझा सोच हो यो हाम्रो साझा दृष्टिकोण हो यो हाम्रो साझा उद्देश्य हो
यसमा कसैले तलम भन्ने मैले विश्वास व्यक्त गरेको छु। आजका विषयले एउटा विश्वास राख्नु नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूले अगाडि बढाएका योजनाहरूमा सदैव सहकार्य हुनेछ, हातेमालो हुनेछ र सँगै यात्रा तय हुनेछ। मलाई के थाहा छ भने यहाँहरूको बलमा भोलि हाम्रो नगर समृद्ध नगर बन्ने, यहाँहरूकै बलमा नगर सुखमय नगर बन्ने, हाम्रो नगरभित्र रहेका हाम्रा हामीभित्र रहेका व्यक्तित्व कुसंस्कारहरू हामीभित्र रहेका व्यक्ति गरेर सभ्य समाज निर्माण गर्नेको अतुलनीय योगदान हुनेछ नगरपालिकाले, त्यो विश्वास यहाँहरूबाट राखेको छ। भित्र भएका व्यक्ति कमी कमजोरीहरूलाई हामीले औँलामा सक्नुपर्छ अनि मात्र हामी सही बाटो तय गर्न सक्छौँ। एउटा उदाहरण, आज हामी आम जनताहरूले हाम्रा नेताहरूले गरेको गल्तीलाई देखिरहेका छैन, हाम्रा नेताहरूले गरेको गल्तीलाई आमा बाबुले बच्चाको गल्ती भागसोप गर्दै गरेर हामी जब कार्यकर्ताले हाम्रा नेता हाम्रो पार्टीको गल्तीलाई भागसोप गरेका कारणले आज हाम्रा नेताहरू बिग्रिएका छन्। तिनलाई सधैँ बनाउने काम पनि तपाईँ हामी जस्तै युवाहरू हो। त्यो सोचको विकास गर्ने क्षमता विकासै सूचना म कुनै नयाँ मान्छे एउटा मान्छे होइन। मलाई बाबुआमाले गुन्द्रुक बाल बच्चा पाल्नका लागि धेरै ठुलो चाहिँ के भन्छ जालझेल गर्नुपर्ने, धेरै ठुलो भ्रष्टार गर्नुपर्ने अवस्था छैन, तर हामीले भ्रष्टार गर्नेहरूलाई भाषण गरिरहेका छौँ। त्यो गल्तीका कारणले आज राजनीति गलत तरिकाले चाहिँ व्याख्या भएको छ। राजनीतिको सही व्याख्या गर्ने उत्तरदायित्व अबका युवाहरूमा छ। म त्यो कुरा राख्दै रोटरी क्लबले आफ्ना सदस्यहरूको क्षमता अभिवृद्धि गर्ने, उहाँहरूको व्यक्तित्व विकासको क्षमता गराउने, उहाँहरूलाई एउटा जिम्मेवार नागरिक बनाउने, सबभन्दा पहिला यहाँ जिम्मेवार समाजसेवी नामी जरुरी छैन, जिम्मेवार कार्यकर्ता हुन जरुरी छैन, एकजना जिम्मेवार नागरिक हुन सक्यो भने मात्रै यस मामिलामा म सदैव यहाँको साथमा छु भन्ने यहाँलाई चाहिँ प्रतिबद्धता जाहेर गर्दै अहिलेसम्म योगदान गर्नुहुने दिपेश सर्यालसम्म आइपुग्दासम्म यो संस्थालाई अगाडि बढाउने योगदान गर्नुहुने सबै धन्यवादका पात्र हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र चाहिँ अहिले अर्जुन गुरुङ एउटा चाहिँ सफल उद्यमी उहाँसँग पनि बहुप्रतिभा छ, धेरै क्षमता मैले देखेको छु, नजिकबाट उहाँका चाहिँ क्रियाकलाप र गतिविधिहरूलाई मैले नजिकबाट निहालेको छु। एउटा असल छोरा मात्रै होइन, एउटा असल श्रीमान मात्रै होइन, कुशल व्यवसायी मात्रै होइन, एउटा चाहिँ असल नेतृत्वदायी भूमिका निर्वाह गरेर यो रोटरी क्लबको उचाइलाई अझै माथि पुर्याउन सफल हुनुहुनेछ भन्ने विश्वास राख्दै यहाँको सम्पूर्ण टिमलाई शुभकामना दिएर प्रभाव गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय रोटरी, जय रोटरी, जय रोटरी।